चितवनको दक्षिणमा अवस्थित माडी नगरपालिका एक सुन्दर उपत्यका हो। सदरमुकाम भरतपुरबाट माडीको मुख्य बजार बसन्तपुर 40 किलोमिटर दूरीमा पर्दछ, जहाँ पुग्न चितवन राष्ट्रिय निकुञ्जभित्रको प्राकृतिक सुन्दर वातावरणमा करिब 7 किलोमिटर हिँड्नु पर्दछ। चारैतिर पहाडले घेरिएको यस उपत्यका धार्मिक, प्राकृतिक एवं पर्यटकीय रूपमा धेरै महत्त्वपूर्ण रहेको छ। वैकुण्ठताल एवं झरना, सोमेश्वर गढी क्षेत्र, पाँच पाण्डव, छरछरी धाम, गोदक लगायत क्षेत्रको ऐतिहासिक महत्त्व रहेको छ। यसै क्रममा आज हामी सोमेश्वर क्षेत्रतिर अगाडि बढिरहेका छौँ। हाल सोमेश्वर गढी जाने बाटो निर्माणाधीन अवस्थामा छ। यसै क्रममा हाल नेपालका राष्ट्रिय मूर्तिकारहरूको एक कार्यशालाद्वारा सोमेश्वर गढी क्षेत्रलाई मूर्तिमय बनाइएको छ। सोमेश्वर गढी क्षेत्रलाई नेपाल सरकारले 100 पर्यटकीय गन्तव्यभित्र समावेश गरी संरक्षण, प्रवर्धन र विकास अघि बढाएको छ। प्राकृतिक पत्थरहरूमा कुदिएका यी मूर्तिहरू साँच्चीकै सबैको मन लोभ्याउँदछन्। चिसापानीसम्म यातायातका साधनबाट गइसकेपछि सिङीबाट करिब आधा घण्टा हिँडेपछि नेपाल भारत सीमा नजिकै कालिका मन्दिर पुग्ने क्रममा यी मूर्तिहरूको अवलोकन गर्न सकिन्छ।
यस रमणीय क्षेत्रमा पिकनिक स्पोटहरूको समेत विकास गरिँदैछ। सोमेश्वर क्षेत्र विकास गृह योजना अनुसार यस क्षेत्रमा संरचनाहरू निर्माण भइरहेको छ। चिसापानीबाट करिब 15 मिनट उकालो चढेपछि पहाडको टुप्पामा पुगिन्छ। यहाँबाट दायाँ वा पश्चिमतिर कालिका मन्दिर रहेको छ भने बायाँतर्फ लागि करिब 10 मिनट जति हिँड्दा नेपाल भारत सीमाको 45 नम्बर जङ्गे पिलर पुग्न सकिन्छ। यति बेला हामीहरू नेपाल भारतको सिमानामा गाडिएको 45 नम्बर पिलरमा आइपुगेका छौँ। हजुर हजुर कालिका मन्दिर, ऐतिहासिक सोमेश्वर गढी, मूर्तिहरूको सुन्दर फुलबारीसँगै नेपाल भारत सीमा स्तम्भ समेत प्रत्यक्ष हेर्न सकिने यो पवित्र क्षेत्र एकपटक पुग्नै पर्ने गन्तव्यको रूपमा विकास भइरहेको छ। यो हामी सबै नेपालीको गर्वको विषय हो।